नमस्ते साथीहरू। आजको यो भिडियोमा हामी बीबीएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स बीबीएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्सको च्याप्टर 2 यानी कि युनिट 2 पढ्नेछौँ साथीहरू। युनिट 2 भन्नाले मार्केट इक्विलिब्रियम एन्ड इफिसियन्सी। मार्केट इक्विलिब्रियम एन्ड इफिसियन्सी छ साथीहरू। मार्केट इक्विलिब्रियम एन्ड इफिसियन्सी साथीहरू, यो च्याप्टरमा चाहिँ हाम्रो यो चाहिँ पार्ट 2 को भिडियो हो साथीहरू। त्यसकारण यदि तपाईले पार्ट 1 को भिडियो हेर्नु भएको छैन भने प्लिज तपाईले पार्ट 1 पहिला भिडियो हेर्नुस्, किनकि हामीले पार्ट 1 को भिडियोमा इस च्याप्टरमा डिमान्ड र सप्लाई चाहिँ मेन कुरा छ साथीहरू। यसमा पार्ट 1 को भिडियोमा हामी डिमान्डको सबै मिनिङ अफ डिमान्ड, ल अफ डिमान्ड, त्यसपछि डिटर्मिनेन्ट्स अफ डिमान्ड, फंक्शन्स अफ डिमान्ड, लिनियर डिमान्ड फंक्शन, नन लिनियर डिमान्ड फंक्शनको बारेमा हामी त्यसमा पढाएको छौँ साथीहरू। र त्यसपछि मार्केट इक्विलिब्रियमको बारेमा पनि हामी त्यसमा कन्सेप्ट दिएको छौँ साथीहरू, पढाएको छौँ साथीहरू। यो चाहिँ भिडियो हामी फुल्ली चाहिँ हाम्रो सप्लाईको बारेमा हुनेछ साथीहरू। अब सबभन्दा फर्स्टमा यसमा के छ, मिनिङ अफ सप्लाई। मिनिङ अफ सप्लाई साथीहरू, अब सप्लाई हामी के रे भन्न सक्छौँ साथीहरू? साधारण शब्दमा भन्ने हो भने सप्लाई भन्नाले यदि मानौ कि मलाई केही कुराको आवश्यकता पर्यो, मलाई फ्यानको मानौ कि मार्करको मलाई आवश्यकता पर्यो, मसँग मार्कर छैन, तर बजारमा विभिन्न किसिमका व्यापारीहरूले जसँग यो मार्कर प्रशस्त मात्रामा छ, जसँग मार्कर यो बढी मात्रामा छ, उसले मलाई बेच्न खोज्छ, मलाई दिन खोज्छ, केही मौद्रिक मूल्य लिएर मलाई दिन खोज्छ भने त्यसलाई दिने प्रक्रियालाई नै, त्यस दिने खोज्न चाहने भावनालाई नै र त्यो प्रक्रियालाई नै सबैले हामी के भन्छौँ साथीहरू? सप्लाई भन्छौँ। तर एक अर्थशास्त्रको भाषामा हामी यसले सप्लाई भन्न सक्दैनौँ। अर्थशास्त्रको भाषामा हामी सप्लाई केले भन्न सक्छौँ? जस्तै यसलाई निम्न तरिकाले भन्न सकिन्छ। जस्तै कुनै निश्चित समय अवधिमा कुनै व्यक्तिले आफूसँग भएको प्रशस्त वस्तुहरूलाई अथवा आफूले उत्पादन गरेको प्रशस्त वस्तुहरूलाई कुनै निश्चित ठाउँमा गएर बेच्ने मनसायले, यानी केही मौद्रिक मूल्य लिई त्यो वस्तु अरूले बेच्ने मनसायले, बेच्न सक्ने क्षमता र बेच्ने मनसायले त्यो वस्तु बजारमा गएर पूर्ति गर्ने प्रक्रियालाई, बजारमा गएर हस्तान्तरण गर्ने प्रक्रियालाई हामी के भन्छौँ साथीहरू? सप्लाई भन्छौँ। हामी सप्लाईको चाहिँ मेन कोर कन्सेप्ट बुझ्छौँ साथीहरू। यो च्याप्टरमा हामी सबै कुराको मेन कोर कन्सेप्ट हामी बुझ्नेछौँ साथीहरू। अब हामी मिनिङ अफ सप्लाई हामी यसलाई भन्न सकिन्छ साथीहरू, यानी कि सबभन्दा फर्स्टमा हामीसँग जस्तै म सप्लायर कसरी हुन सक्छु? मैले आफूमा राखेर भन्दाखेरि सप्लाई भन्नाले जस्तै मसँग यो मार्केट बढी छ, धेरै बढी छ, अनि मैले यसले बजारमा गएर राखेँ होइन, अनि मलाई बेच्ने भावना छ कि म यो बेच्छु र यसको बापत मैले केही पैसा लिन्छु भन्ने यो सबै प्रक्रियालाई हामी के भन्छौँ साथीहरू? सप्लाई भन्छौँ के? सप्लाई भन्छौँ। अब यो मिनिङ अफ सप्लाई भइसक्यो साथीहरू। अब अर्को के छ साथीहरू? अब अर्को के छ? ल अफ सप्लाई। ल अफ सप्लाई। अब ल अफ सप्लाई भनेको के हो भन्दा के सप्लाई यानी कि सप्लाईको नेपालीमा पूर्ति भन्ने साथीहरू। पूर्तिको नियम के हो साथीहरू? अब सबभन्दा फर्स्टमा पूर्तिको नियम भन्नाले हामी यसले पनि भन्न सक्छौँ साथीहरू। पूर्ति, सबभन्दा फर्स्टमा पूर्ति र मूल्यमा नकारात्मक सम्बन्ध हुन्छ। पूर्ति र मूल्यमा हामी के नकारात्मक सम्बन्ध हुन्छ? तपाईले यसरी साधारण शब्दमा अथवा यतिकै व्यावहारिक जीवनमा हेर्दाखेरि कुनै पनि वस्तुको पूर्ति बढी हुँदा त्यसको मूल्य के हुन्छ साथीहरू? घट्छ। जस्तै बजारमा कुनै समयमा टमाटरको भाउ बढी हुँदा अथवा कुनै समय काउलीको छठतिर होइन, उता तिहारतिर काउलीको भाउ चाहिँ काउली थोरै हुन्छ होइन, अनि त्यसकारण त्यसको डिमान्ड चाहिँ बढी हुन्छ, त्यसकारण त्यसको प्राइस पनि बढी हुन्छ। डिमान्डमा र प्राइसमा पोजिटिभ रिलेसनसिप हुन्छ साथीहरू, तर सप्लाईमा र प्राइसमा हाम्रो नेगेटिभ रिलेसनसिप हुन्छ। जति सप्लाई बढ्दै जान्छ त्यति पनि प्राइस हाम्रो घट्दै जान्छ, जति सप्लाई बढ्दै जान्छ त्यति प्राइस घट्दै जान्छ, तर जति डिमान्ड बढ्दै जान्छ त्यति पनि प्राइस हाम्रो बढ्दै जान्छ। यसलाई निम्न अनुसारले फिगरबाट पनि बुझ्न सक्छौँ साथीहरू। हामी यहाँ फिगर मैले यहाँ बनाएर एक्सप्लेन गरिदिरहेको छु साथीहरू। यहाँ फिगरबाट हामी ल अफ सप्लाईले मजाले बुझ्न सकिन्छ। सबभन्दा फर्स्टमा तपाईँले थाहा होला साथीहरू, डिमान्डको के हुन्छ? डाउनवर्ड स्लोपै हुन्छ, तर सप्लाईको के हुन्छ साथीहरू? हाम्रो अपवर्ड स्लोपै हुन्छ। अब सप्लाईमा हामी सप्लायर बनौँ, डिमान्डमा हामी कस्टमर बनिरहेको थियो, कस्टमर भएर बुझिरहेको थियो, तर सप्लाईमा हामी सप्लायर बनेर बुझौँ। सप्लाईमा अब तपाईँले यो कुरा तपाईँले थाहा होला, तपाईँले कुनै पनि कुराको जस्तै तपाईँ सप्लायर हुनुहुन्छ भने तपाईँको वस्तुको दाम बढ्छ भने बल्ल तपाईँले त्यो वस्तु बेच्न चाहनुहुन्छ होइन, तर डिमान्डमा के हुन्छ? कुनै कुराको वस्तु घट्दाखेरि बल्ल तपाईँले किन्न खोज्नुहुन्छ। त्यस कारणले अब सप्लाईमा हेरौँ, यसलाई हामी क्वान्टिटी गरौँ, यसलाई हामी प्राइस गरौँ। जति प्राइस बढ्दै जान्छ त्यति पनि यसको क्वान्टिटी पनि बढ्दै जान्छ, जति प्राइस बढ्दै जान्छ त्यति पनि यसको क्वान्टिटी बढ्दै जान्छ। यो चाहिँ हाम्रो सप्लाई भइसक्यो। यो चाहिँ हाम्रो सप्लाई भयो। सप्लाईको रुल्समा के आउँछ साथीहरू? यति। अब सप्लाईको रुलमा हामीले उसको सप्लायरको अनुसारले हेर्दाखेरि जति सप्लाई बढ्दै जान्छ त्यति प्राइस बढ्दै जान्छ, तर सप्लाईको रुलमा हामी कस्टमर भएर हेर्दाखेरि जति सप्लाई बढ्दै जान्छ त्यति त्यसको प्राइस घट्दै जान्छ। तर हामी डिमान्डमा हामी कस्टमर भएर हेर्दाखेरि जति डिमान्ड बढ्दै जान्छ
त्यति चाहिँ त्यसको प्राइस बढ्दै जान्छ। कस्टमरको अनुसारले हेर्दाखेरि जति डिमान्ड बढ्छ त्यति प्राइस घट्दै जान्छ, जति डिमान्ड घट्दै जान्छ त्यति त्यसको प्राइस घट्दै जान्छ साथीहरू। यो चाहिँ हाम्रो मेन कोर कन्सेप्ट हो साथीहरू, यो कुरा नबिर्सनु होला। अब अर्को आइसक्यो के साथीहरू हाम्रो, अर्को छ हाम्रो डिटर्मिनेन्ट्स अफ सप्लाई यानी कि सप्लाई का निर्धारक तत्वहरू। डिटर्मिनेन्ट्स अफ सप्लाई यानी कि सप्लाई का निर्धारक तत्वहरू, डिटर्मिनेन्ट्स अफ सप्लाई। अब सबभन्दा फर्स्टमा के छ, जुन जुन हामीले डिटर्मिनेन्ट्स अफ डिमान्ड राखेको थियौ त्यसको धेरै पोइन्टहरू यसमा मिल्छ कि त्यो सबै पोइन्टहरू पनि यसमा राख्दा गल्ती हुँदैन, किनकि सप्लाई डिटर्मिनेन्ट्स अफ सप्लाई के हो, निर्धारक तत्वहरू सप्लाईले असर गर्न सक्ने विभिन्न किसिमका तत्वहरू साथीहरू के बजारमा अथवा यो वातावरणमा हाम्रो जतिवटा तत्वहरू छ जसले सप्लाईले असर गर्छ त्यो सबै तत्वहरू हाम्रो डिटर्मिनेन्ट्स अफ सप्लाईमा आउन सक्छ साथीहरू। त्यसमध्ये हामीले केही छाना छौँ र प्राइस अफ के छ, कमोडिटी। प्राइस अफ कमोडिटी, कमोडिटी भन्नाले यो वस्तु भइसक्यो। जस्तै अब कुनै वस्तुको मूल्यले पनि सप्लाईलाई यानी कि पूर्तिलाई असर पर्न जान्छ। जस्तै कुनै वस्तुको यसको मूल्य पहिला 30 रुपैयाँ थियो, त्यहाँदेखि धेरै सप्लाई थियो, यसको 30 रुपैयाँ थियो। अब 30 रुपैयाँ थियो भने कस्टमरले के सोच्छ कि पहिले अहिले 30 रुपैयाँ छ, अहिले मानौँ कि 100 वटा सप्लाई गरिरहेछ। अब यसले यानी कि यसले सप्लायरले थाहा हुन्छ कि यसको प्राइस अब बढ्नेवाला छ भने यसको सप्लाई उसले घटाइदिन्छ, अनि प्राइस बढेपछि मात्र त्यसको सप्लाई बढाउँछ। त्यस कारणले प्राइस अफ कमोडिटीको कारणले पनि हाम्रो सप्लाईमा असर पर्न जान्छ। त्यसै के छ, प्राइस अफ अदर गुड्स। प्राइस अफ अदर गुड्स अन्य वस्तुको कारणले पनि हाम्रो सप्लाई असर पर्न जान्छ साथीहरू। अब प्राइस अफ फ्याक्टर अफ प्रोडक्सन यानी कि यो वस्तु प्रोड्युस गर्नको लागि कति खर्च पर्यो हाम्रो साथीहरू, कति मूल्य लाग्यो, त्यसको प्रभावले पनि हाम्रो सप्लाईमा असर पर्न जान्छ साथीहरू। अब अरु के छ, गोल अफ द फर्म। गोल अफ द फर्म यानी कि जुन संगठन छ, जुन संस्था छ, जुन फर्म छ त्यसको उद्देश्यले पनि हाम्रो सप्लाईमा असर पर्न जान्छ साथीहरू। यो डिटर्मिनेन्ट्स अफ सप्लाई तपाईँले यसको सानो एउटा व्याख्या गर्दा हुन्छ साथीहरू, 5 वटा लेख्दा हुन्छ साथीहरू। तपाईँले जुनसुकै डिमान्डको पनि लेख्न सक्नुहुन्छ साथीहरू। अब अर्को यहाँ भइसक्यो हाम्रो अहिले के बुझ्यौँ, मिनिङ अफ सप्लाई, ल अफ सप्लाई एन्ड डिटर्मिनेन्ट्स अफ सप्लाई। अब यसपछि हामी के बुझ्छौँ साथीहरू, फङ्सन अफ सप्लाई। फङ्सन अफ सप्लाईतिर अगाडि बढौँ साथीहरू। हामी फंक्शन अफ सप्लाई में अगाडि बढौँ साथीहरू। फंक्शन अफ सप्लाई यसले हामी क्यूएक्स ले डिनोट गर्छौं साथीहरू। यसलाई हामी क्यूएक्स ले डिनोट गर्छौं। सबभन्दा फर्स्टमा के छ, पीएक्स पीवाई पीएफ टी र जी डट डट एन। यो चाहिँ हाम्रो फंक्शन अफ सप्लाई भइसक्यो साथीहरू। हामीले के छ अब फंक्शन अफ सप्लाई। अब सप्लाईले हामी अब फंक्शन अफ सप्लाई सोध्दैछ, 2 नम्बरमा सोध्छ साथीहरू यस्तो हेरौँ। अब यसो सोधिसकेपछि हामी के गर्ने साथीहरू, सबभन्दा फर्स्टमा फंक्शन अफ सप्लाई यानी कि पूर्तिका फलन। पूर्तिका फलन भन्नाले हामी केले बुझ्छ साथीहरू, सबभन्दा फर्स्टमा के छ, पूर्तिका फलन भन्नाले यसलाई हामी यस अनुसारले डेफिनेसन लेख्न सक्छौँ। पूर्तिका वक्ररेखा, पूर्तिका निर्धारक तत्व र पूर्तिका मूल्य। पूर्तिका निर्धारक तत्व र पूर्तिका मूल्य बीच भएको कार्यगत सम्बन्धलाई पूर्तिका निर्धारक तत्व यानी कि यो डिटर्मिनेन्ट्स अफ सप्लाई। पूर्तिका निर्धारक तत्व र पूर्तिका मूल्य बीच भएको कार्यगत सम्बन्धलाई हामी के भन्छौँ, पूर्ति फलन भन्ने गर्छौँ, यानी कि फंक्शन सप्लाई फंक्शन भन्न सक्छ साथीहरू। यसलाई निम्न अनुसारले फर्मुलाबाट देखाउन सकिन्छ। यो क्यूएक्स इक्वल टु क्यूएक्स सप्लाई फंक्शन भइसक्यो, यो फंक्शन भइसक्यो। पीएक्स इक्वल टु प्राइस अफ कमोडिटी, प्राइस अफ कमोडिटी भइसक्यो। यो पीवाई इक्वल टु प्राइस अफ अदर गुड्स भइसक्यो। पीएफ इक्वल टु प्राइस अफ फ्याक्टर अफ प्रोडक्सन भइसक्यो। टी इक्वल टु ट्याक्स आउँछ। जी इक्वल टु गभर्नमेन्ट पोलिसी आउँछ, एक्सेट्रा कुराहरू यहाँ आउँछ साथीहरू। यो तपाईँले यहाँ नोट डाउन गर्नु होला। अब फंक्शन अफ सप्लाई पनि हाम्रो 2 किसिमको छ। जस्तै डिमान्डको फंक्शन अफ सप्लाईमा डिमान्ड फंक्शन कति किसिमको थियो साथीहरू, 2 किसिमको थियो। एउटा लिनियर डिमान्ड फंक्शन, एउटा नन लिनियर डिमान्ड फंक्शन। त्यस्तै यहाँ पनि हुन्छ साथीहरू, दुईटै किसिमको सप्लाई फंक्शन हुन्छ। एउटा लिनियर सप्लाई फंक्शन र अर्को नन लिनियर सप्लाई फंक्शन हुन्छ साथीहरू। अब यसले हामी निम्न अनुसारले देखाउन सकिन्छ। अब सबभन्दा फर्स्टमा हामी यहाँ लिनियर को गरौँ। यहाँ लिनियर सप्लाई फंक्शन, लिनियर सप्लाई फंक्शनलाई हामी निम्न अनुसारले यसरी देखाउन सकिन्छ। अब तपाईले थाहा होला साथीहरू, अब लिनियर सप्लाई फंक्शनको हामी डेफिनेसन कसरी गर्न सक्छौँ, जसरी हामीले लिनियर डिमान्ड फंक्शनको डेफिनेसन गर्यो त्यस्तै हामी लिनियर सप्लाई फंक्शनको डेफिनेसन गर्छौँ। अब जस्तै पूर्ति वक्ररेखाको झुकाव, पूर्ति वक्ररेखाको हरेक ठाउँमा समान छ। पूर्ति वक्ररेखाको हरेक ठाउँमा समान छ भने त्यसलाई हामी लिनियर सप्लाई फंक्शन भन्न सक्छौँ। रेखीय पूर्ति फलन भन्न सक्छौँ। यसलाई हामी यसरी डिनोट गर्न सकिन्छ साथीहरू। यसरी
किनकि सबै ठाउँमा इक्वल छ यो सबै इक्वल छ, त्यसकारण सबै ठाउँमा यसको झुकाउ बराबर छ, सबै ठाउँमा यसको झुकाउ भन्नाले स्लोप बराबर छ, त्यसकारण यसलाई लिनियर सप्लाई फङ्सन भनिन्छ। तर अब नन लिनियरको हेर्दाखेरि म यताको मेटिदिन्छु साथीहरू। नन लिनियरको हेर्दाखेरि के हुन्छ साथीहरू, अब नन लिनियरको हेर्दाखेरि नन लिनियर सप्लाई नन लिनियर सप्लाई फङ्सन, यसले हामी निम्न तरिकाले यसरी देखाउन सकिन्छ साथीहरू, यसरी देखाउन सकिन्छ। अब नन लिनियर सप्लाई फङ्सन, लिनियर सप्लाई फङ्सनमा हाम्रो वक्ररेखा के छ साथीहरू, इक्वल छ, चाहिँ हाम्रो जुन लाइन छ जुन इक्वली गइरहेछ, अलिकति पनि बाङ्गो टिङ्गो छैन। किन बाङ्गो टिङ्गो छैन, किन त्यसको वक्ररेखाको झुकाउ सबै ठाउँमा समान छ, त्यसकारणले त्यो सिधा छ। तर नन लिनियर डिमान्ड फङ्सन होस् या नन लिनियर सप्लाई फङ्सन होस्, यसमा नन लिनियरमा यसको त्यसको जुन वक्ररेखा हुन्छ त्यो वक्ररेखाको झुकाउ र वक्ररेखामा सबै ठाउँमा बराबर त्यो झुकाउ पर्दैन, त्यसकारणले यो कसरी हुन्छ, अलिकति यसरी यो यसरी जान्छ अलि यसरी फर्किन्छ के, यो जस्तै सिधा गएको छ यो सिधा जाँदैन, यो नन लिनियर सप्लाई फङ्सन भइसक्यो, नन लिनियर सप्लाई फङ्सन भइसक्यो, यो नन लिनियर सप्लाई फङ्सन भइसक्यो, यो नन लिनियर यो लिनियर सप्लाई फङ्सन भइसक्यो, यसलाई लिनियर सप्लाई फङ्सन भइसक्यो, यो चाहिँ नन लिनियर सप्लाई फङ्सन भइसक्यो, यो नन लिनियर सप्लाई फङ्सन भइसक्यो साथीहरू। यसले हामी निम्न अनुसारले हामी बनाउन सकिन्छ। अब यसको फर्मुला के हुन्छ साथीहरू, हामी जुन डिमान्ड फङ्सनको लिनियर डिमान्ड फङ्सनमा जुन पढेको थियौँ त्यसकै त्यही सेम टु सेम फर्मुला त्यही हुन्छ। लिनियर डिमान्ड फङ्सनको सप्लाई फर्मुला के बनाएको थियो साथीहरू, dx इज इक्वल टू a माइनस bpx पढाएको थियो होइन साथीहरू। यो हाम्रो यो के को छ साथीहरू, यो डिमान्ड फङ्सनको छ, यो डिमान्ड फङ्सनको छ। तर अब सप्लाईको के हुन्छ साथीहरू, qx हुन्छ, qx को a प्लस यो माइनस यहाँ प्लस हुन्छ bpx हुन्छ। यो चाहिँ हाम्रो के को भइसक्यो साथीहरू, यो हाम्रो सप्लाईको भइसक्यो साथीहरू। त्यसै गरी यहाँ हाम्रो हुन्छ यो डिमान्डको के थियो साथीहरू, माइनस a bpx x थियो होइन, अथवा यसलाई माइनस x तर यसमा यसको के हुन्छ a bpx, यहाँ जुन माइनस थियो यसमा जुन यहाँ माइनस यहाँ लिनियर सप्लाईमा हुँदैन साथीहरू। यो चाहिँ हाम्रो dx छ, डिमान्ड भइसक्यो, यो चाहिँ हाम्रो के भइसक्यो, डिमान्ड भइसक्यो र यो हाम्रो सप्लाई भइसक्यो साथीहरू। अब यसले गरेर हामी कोर कन्सेप्ट मैले बुझिरहेको छु साथीहरू, मेन कोर कन्सेप्ट। अब यति बुझिसकेपछि तपाईँले यसले मजाले तपाईँले आफ्नो ल्याङ्ग्वेजबाट डेफिनेसन गरेर लेख्न सक्नुहुन्छ साथीहरू। अब यहाँ हामीले लिनियर सप्लाई फङ्सन या नन लिनियर सप्लाई फङ्सन, लिनियर सप्लाई फङ्सन र सप्लाई फङ्सनको बारेमा पढ्यो साथीहरू, मिनिङ अफ सप्लाई पढ्यो र अरू के छ डिटर्मिनेन्ट्स अफ सप्लाई, ल अफ सप्लाई पनि यसको मेन कोर कन्सेप्टहरू पढ्यो साथीहरू। अब यसपछि हामी के पढ्छ साथीहरू, हाम्रो मेन हामी इक्जामको उसबाट हामी पढिरहेको छौँ साथीहरू, कि इक्जाममा कुन कुरा इम्पोर्टेन्ट छ त्यसको अनुसार हामी पढिरहेको छौँ साथीहरू। इक्जाममा कुन कुरा आउन सक्छ त्यसको लागि हामी कोर कन्सेप्ट दिनको लागि, किनकि तपाईँहरूको इक्जाम पनि आइसक्यो, त्यसको कोर कन्सेप्ट दिनको लागि मैले यो भिडियो बनाएको छु साथीहरू। अब अर्को के छ साथीहरू हामीसँग, तपाईँहरूको सिलेबस हेर्दाखेरि अब अर्को के छ हामीहरूसँग एकछिन है साथीहरू। अब अर्को के छ, मोमेन्ट एलोङ अ सप्लाई कर्भ, मोमेन्ट एलोङ अ सप्लाई कर्भ एन्ड शिफ्ट इन अ सप्लाई कर्भ, मोमेन्ट एलोङ अ सप्लाई कर्भ एन्ड शिफ्ट इन अ सप्लाई कर्भ। अब यसलाई यसरी पनि बुझ्न सकिन्छ साथीहरू हामीले। सबभन्दा फर्स्टमा मोमेन्ट छ होइन, मोमेन्ट यहाँ हामी मोमेन्टको बुझौँ, मोमेन्ट एलोङ अ सप्लाई कर्भ, अनि यतातिर हामी बढ्छौँ शिफ्ट इन सप्लाई शिफ्ट इन सप्लाई कर्भ पढ्छौँ, अनि यहाँ हामी मोमेन्ट इन सप्लाई कर्भ पढ्छौँ। यसको लागि हामी फिगरबाट बुझौँ साथीहरू।
दुईटैको म एकैचोटि बुझाइदिन्छु साथीहरू। सबभन्दा फर्स्टमा तपाईँले यसरी हेर्न सक्नुहुन्छ साथीहरू। अब सबभन्दा फर्स्टमा अब यसमा के छ, मोमेन्ट एलोङ अ सप्लाई कर्भ। यसमा वस्तुको जुन मूल्य छ त्यसको कारणले यसमा सप्लाईमा फरक आयो भने मोमेन्ट एलोङ सप्लाई कर्भ। तर यसमा वस्तुको मूल्य बाहेक अन्य तत्त्वहरूको कारणले यसमा फरक आउँछ, सप्लाई यताउति जान्छ, तल जान्छ अथवा माथि जान्छ भने त्यसलाई हामी के भन्छौँ, शिफ्ट इन सप्लाई कर्भ अथवा पूर्ति वक्ररेखाको हस्तान्तरण अथवा स्थानान्तरण भन्न सक्छौँ साथीहरू। अब यसमा कसरी गर्न सकिन्छ, अब यसलाई यसरी हेर्न सक्नुहुन्छ साथीहरू। यो हाम्रो भइसक्यो सप्लाईको र यो हाम्रो भइसक्यो सप्लाईको। अब मोमेन्ट एलोङ सप्लाई कर्भमा के फरक छ र त्यसमा के फरक छ, यो हामी यहाँ पी लेखौँ, यहाँ क्यू लेखौँ, प्राइस र क्वान्टिटी हामी गरौँ साथीहरू हैन। अब सबभन्दा मोमेन्ट एलोङ सप्लाई कर्भ यसमा प्राइसको कारणले, अब यसकै प्राइसको कारणले यो चेन्ज हुन्छ हैन, यसकै प्राइसको कारणले यो चेन्ज हुन्छ भने यो मोमेन्ट एलोङ सप्लाई कर्भ। तर यो यसको प्राइसको कारणले होइन कि, यो अरू वस्तुको प्राइसको कारणले यो चेन्ज हुन्छ भने यसलाई हामी के भन्छौँ साथीहरू, शिफ्ट इन सप्लाई कर्भ भन्छौँ। अब पहिला मोमेन्ट एलोङ सप्लाई कर्भ हेरौँ। मोमेन्ट एलोङ सप्लाई कर्भमा अब जस्तै एउटा प्राइस 1 हुँदाखेरि यो यसरी हेर्नु, यो 1 हुँदाखेरि यहाँ यसरी छ हैन, यो Q1 छ, यो P1 छ भने Q1 छ। अब प्राइस P1 भइसक्यो र अब प्राइस जस्तै घट्यो अनि यो P2 हुन्छ, यो Q2 हुन्छ, यहाँबाट यहाँ आयो। तर अब यो प्राइस P3 भयो, अब यहाँबाट यहाँ जान्छ भने यो Q3 हुन्छ। अब यहाँबाट यो यसरी गयो, यो चाहिँ हाम्रो के यसरी वक्ररेखा जुन अब यहाँबाट तल आयो, यहाँबाट माथि गयो भने यसलाई हामी के भन्छ साथीहरू, मोमेन्ट एलोङ इन सप्लाई कर्भ भन्न सक्छौँ साथीहरू। तर यसमा कस्तो हुन्छ साथीहरू, यसमा यसकै वस्तुको कारणले भयो भने यसकै वस्तुको कारणले यसमा प्राइस चेन्ज भएको कारणले यसलाई एउटै सप्लाई फङ्सनमा हाम्रो यताउति भएको छ। तर यसमा अरू वस्तुको कारणले, अरू वस्तुको मूल्यको कारणले यसमा भएको छ भने यसमा जस्तै प्राइस जस्तै P1 हुँदाखेरि यसको यहाँ हुन्छ, यो Q1 भइसक्यो हैन। तर यसमा प्राइस बढ्दाखेरि जस्तै घट्दाखेरि P1 बाट P2 हुँदाखेरि प्राइस यहाँ आउँदाखेरि हैन, अब यसको यहाँ आउँदैन के, यसको अर्को प्राइस चाहिँ हाम्रो कस्तो हुन्छ, यतातिर एउटा अर्को सप्लाई फङ्सन खिचिन्छ। यसमा अर्को एउटा सप्लाई फङ्सन हुन्छ, यो यस भइसक्यो, यो यस2 भइसक्यो, यो यस2 भइसक्यो, यो हाम्रो सप्लाई फङ्सन भइसक्यो। अब यहाँ आयो के, यसमा भयो। तर अब यहाँबाट कसरी भयो, यहाँबाट यहाँ आयो, यो सप्लाई फङ्सन कहाँ आयो, यहाँ आयो। तपाईँले हेर्न सक्नुहुन्छ यसकै वस्तुको कारणले यो घट्दाखेरि, अब यसमा के छ, सप्लाई घट्दाखेरि यो सप्लाई घट्यो के, सप्लाई घट्दाखेरि माथि जान्छ। तर अब यहाँ P3 हुँदाखेरि अब यो चाहिँ तल एउटा अर्को सप्लाई फङ्सन भन्छ के, सप्लाई वक्ररेखा भन्छ। अब त्यो चाहिँ यहाँ आउँछ, यो चाहिँ हाम्रो के भइसक्यो P3, यो चाहिँ हाम्रो Q3 भइसक्यो, Q2 भइसक्यो, यो चाहिँ हाम्रो Q2 भइसक्यो। अब यहाँबाट यो कसरी आयो, यहाँ आयो, बढ्दाखेरि यो छ, घट्दाखेरि यो छ के साथीहरू। अब यो चाहिँ हाम्रो मोमेन्ट एलोङ सप्लाई कर्भ भइसक्यो, शिफ्ट इन सप्लाई कर्भ भइसक्यो। अब यसको तपाईँले जुन मैले यहाँ भन्यो, जसको मोमेन्ट एलोङ सप्लाई कर्भमा कुनै पनि वस्तुको मूल्यको कारणले त्यसको सप्लाई बढ्छ अथवा घट्छ भने त्यसलाई के भन्छौँ, मोमेन्ट एलोङ इन सप्लाई कर्भ भन्छौँ। र कुनै पनि वस्तुको मूल्यको बाहेक अरू वस्तुहरूको मूल्यको कारणले त्यसको सप्लाई बढ्छ वा घट्छ भने त्यसलाई के भन्छौँ, शिफ्ट इन सप्लाई कर्भ भन्न सक्छौँ। यो तपाईँले यहाँ फिगर बनाउन सक्नुहुन्छ। आशा छ कि तपाईँले यो फिगर बुझ्नु भएको होला। यदि बुझ्नु भएको छ भने भिडियो लाइक र सब्सक्राइब गरिदिनु होला। र केही यदि बुझ्नु भएको छैन, केही मनमा जिज्ञासा छ भने हाम्रो कमेन्ट बक्समा तपाईँले आफ्नो जिज्ञासा ड्रप गर्न नबिर्सनु होला साथीहरू। ल साथीहरू, आज यो गरौँ। अब फेरि यसपछि हामी अब यो बुझिसक्नु भयो होला भने आशा गर्दछु। अब यसपछि हामी जान्छौँ केमा, मार्केट इक्विलिब्रियममा। हामी केमा जान्छौँ साथीहरू, मार्केट इक्विलिब्रियममा। हाम्रो अब सिलेबस छ मार्केट इक्विलिब्रियमको। अब मार्केट इक्विलिब्रियम सबभन्दा फर्स्टमा के छ साथीहरू, मार्केट इक्वल हुनको लागि, मार्केटमा इक्वल इक्विलिब्रियम हुनको लागि मार्केट सन्तुलनमा हुनको लागि सबभन्दा फर्स्टमा मैले अघि पार्ट 1 को भिडियोमा भनेको थिएँ कि साथीहरू, डिमान्ड र सप्लाई हाम्रो बराबर हुनुपर्दछ। यो जबसम्म डिमान्ड र सप्लाई बराबर हुँदैन तबसम्म हाम्रो मार्केट इक्विलिब्रियम अवस्थामा हुँदैन साथीहरू। अब लेख्नलाई त हामी त्यसरी लेख्न सकिन्छौँ कि जुन अवस्थामा वस्तुको पूर्ति र माग बराबर हुन्छ त्यो अवस्थालाई हामी बजार सन्तुलन भन्न सक्छौँ। यसरी हामी लेख्न सकिन्छ। तर यसलाई हामी फिगरबाट कसरी देखाउनु, फिगरबाट हामी यसलाई यसरी देखाउन सकिन्छ के साथीहरू। यो हाम्रो एउटा फिगर भइसक्यो, यो चाहिँ हाम्रो क्वान्टिटी भइसक्यो, यो चाहिँ हाम्रो प्राइस भइसक्यो के साथीहरू। अब सबभन्दा फर्स्टमा हाम्रो डिमान्ड चाहिँ कस्तो हुन्छ, डाउनवर्ड स्लोपिङ हुन्छ। हाम्रो डिमान्ड के हुन्छ साथीहरू, डाउनवर्ड स्लोपिङ हुन्छ। तर सप्लाई हाम्रो के हुन्छ साथीहरू, अपवर्ड स्लोपिङ हुन्छ। यो हाम्रो डिमान्ड भइसक्यो
यो चाहिँ हाम्रो के भइसक्यो साथीहरु सप्लाई भइसक्यो। अब यसमा फिगरमा हेर्नुस् त कुन ठाउँमा मार्केट छ, यो मार्केटको फिगर छ के, ल यो मार्केटको फिगर छ, यो मार्केटको फिगर छ, यो मार्केटको फिगर छ। अब मार्केट कुन ठाउँमा यहाँ इक्वल छ, यहाँ हेर्न सक्नुहुन्छ यो ठाउँमा काटेको छ, यो ठाउँमा काटेको छ भने यो ठाउँमा सप्लाई र डिमान्ड पनि बराबर छ। त्यसकारणले चाहिँ के भन्छ साथीहरु इक्विलिब्रियम भन्छौँ के, इक्विलिब्रियम भन्नाले हामी के इक्विलिब्रियम नेपाली टर्म साथीहरु सन्तुलन भन्छौँ, सन्तुलन भन्छौँ, सन्तुलन इक्विलिब्रियम भन्नाले सन्तुलन। त्यसकारणले यो फिगरबाट हामी यसरी देखाउन सकिन्छ साथीहरु। अब मार्केट इक्विलिब्रियमको पनि हाम्रो मेन कन्सेप्ट बिर्सेको साथीहरु यो। अब मार्केट इक्विलिब्रियम भन्दाखेरि तपाईले त्यसको डेफिनेसन लेखिदिनुस्, यो फिगर बनाइदिन्छु र फिगरको एक्सप्लेन गरिदिन्छु। त्यसरी लेख्न सक्नुहुन्छ तपाईहरुले। एउटा कुनै मान्यौ कि कुनै एउटा वक्ररेखा बनाउँदाखेरि एउटा सप्लाई फंक्सन र डिमान्ड फंक्सन लेखौँ। अब डिमान्ड फंक्सन सप्लाई फंक्सन जुन ठाउँमा काटेको छ, जुन बिन्दुमा काटेको छ, त्यो बिन्दु चाहिँ इक्विलिब्रियम हो र त्यसै बिन्दुलाई हामी मार्केट सन्तुलन यानि कि बजार सन्तुलन भन्न सकिन्छ भनेर कुरा तपाईले यहाँ लेख्न सक्नुहुन्छ साथीहरु। ल साथीहरु आजको भिडियोमा हामी यति नै राखौँ। फेरि पनि तपाईहरुसँग अर्को यस्तै इन्ट्रेस्टिङ भिडियो लिएर उपस्थित हुनुहुन्छ। तबसम्मको लागि धन्यवाद। बाइ बाइ एन्ड टेक केयर।